मानिस नेपाल सरकारमा मन्त्री भएर बस्नु नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा भन्नुहुन्छ। जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा, आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छ। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान म तपाईँलाई भन्छु पनि, म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनिहाल्छु। जो मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भएका कुरा पनि भन्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो। सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु भएको उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भनिराख्नु पर्यो। जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनुभएको छ उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ। उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ, भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ। 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तु स्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्ना विचारहरू राखिसकेको छु। तथ्य तथ्याङ्कहरू अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। न्याय व्यवस्था विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल परिवहन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि कति महत्त्वपूर्ण कुरा उठ्यो मान्य रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो, कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छ। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेका छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ तर कसैमा कम छ, त यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ, ती विधेयक यसै समितिमा आउने हुन्, समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई
यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ, र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्। जस्तो साथीहरूले चाहिँ त परवरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ।